सङ्घीय संसदको संयुक्त बैठकलाई मंगलबार अपरान्ह चार बजे संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गर्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमलसिन्हासंघको परामर्शमा मंगलबार चार बजेका लागि बैठकको समय निर्धारण गरेको कु, सङ्घीय संसदका महासचिव डाक्टर राज गौतमद्वारा जानकारी बागमती प्रदेश सरकारद्वारा संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता प्रदेश सरकारको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको भन्दै संघीय सरकार विरुद्धमा रिट दायर गरिएको उल्लेख शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण एन दुई हजार उनासीको विरुद्धमा प्रदेश सरकार सर्वोच्च अदालतमा रिट निवेदन संघीय संसदबाट जारी गरिएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण एन दुई हजार नाममा रहेको व्यवस्थापन भन्ने शब्द प्रस्तावनामा रहेको शहरी क्षेत्रमा सार्वजनिक सेवालाई सहज योग्य यात्रु मैत्री विश्वसनीय लागत प्रभावी र सुरक्षित बनाई व्यवस्थापन विकास तथा विस्तार गर्ने भन्ने विषय संविधानसँग बाँछेको दावी दसैँको बेला सार्वजनिक यातायातमा सर्वसाधारण ठगिने क्रम यो पटक पनि रोक्न नसकेको प्रतिनिधि सभाका सांसद एवं नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेलको आरोप सोमबार बसेको भौतिक पूर्वाधार विकास समितिको दशै समीक्षा बैठकमा बोल्दै यो पटक पनि सर्वसाधारण यात्रु चार गुणाले ठगिएको सांसद पौडेलको दावी सडकहरूको दुरावस्था यातायात व्यवसायीहरूको मन लाग्दी र सरकारको व्यवस्थाका कारण यो वर्ष पनि दशैंको सार्वजनिक यातायात सहज र सुलभ हुन नसकेको भन्दै आक्रोश व्यक्त दुई हजार चौरासीको चुनावमा एकलौटी जित्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी पार्टीले तोकेको मिसन दुई हजार चौरासी पुरा गर्न जोड दिएर लाग्न आग्रह एमाले गण्डकीको नवनिर्वाचित कार्य समितिलाई शपथ गराउँदै एमाले गण्डकीको अधिवेशनमा प्यानल बनाएर चुनाव लड्दा पार्टी कमजोर हुन सक्ने भन्दै एकतामा जोड दिन ओलीको आग्रह प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र वामदेव गौतमहरूमा दक्षिणपन्थी अवसरवाद देखा परेको नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको भनाई हाल पुँजीपति र श्रमजीवी वर्गबीच उथलपुथल भइरहेको उल्लेख गणतन्त्र स्थापनापछि एमालेको दशौं महाधिवेशनले नयाँ राजनैतिक निष्कर्ष निकालेको भन्दै समाजवादी आन्दोलनमा प्रवेश गरेको जिर तीनै तहका सरकारको सक्रियताले दशैंमा ठूला सड़क दुर्घटना नभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको जिकिर ठूलो दुर्घटना नहुने गरी दशैंमा गाउँघर जाने यात्रुहरूलाई यातायात व्यवस्था सहज बनाउन सफल भएकोमा सरकार सन्तुष्ट रहेको उल्लेख सड़क पूर्वाधार र यात्रु ठगिने समस्या समाधान गर्न स्थानीय प्रदेश सरकारको महत्वपूर्ण भूमिकाले पनि यातायात व्यवस्था सहज हुन सकेको फनाई सड़क निर्माण ढिलाको विषयमा सरकारले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारी पूरा गरेको उल्लेख बर्खाले बिगारेको सडक खाल्डा खुल्डी पचास प्रतिशत मरमत गरिएको र मुख्य चाडपर्व दसैँ तिहार तथा छठ अघि नै सम्पूर्ण सडक सञ्चाल मर्मत गरिसक्ने तयारी अनुरूप मन्त्रालय तथा सडक विभागले काम गरिरहेको जानकारी देशको अर्थतन्त्रमा सुधार ल्याउन अभियानका रूपमा आर्थिक सुधार गर्नुपर्नेमा पूर्व अर्थमन्त्री महेश आचार्यको जोड अहिले देखिएको समस्या समाधानका लागि उद्योगी व्यवसायीलाई आत्मविश्वास हुने गरी जागरूक गराउने खालको अभियान सञ्चालन गर्नुपर्ने उल्लेख निर्यात साँगुरो बन्दै गएको आयातमा निर्भरता बढ्दै गएको र राजस्व परिचालन अपेक्षा अनुसार हुन नसक्दा खर्चको संरचना नियन्त्रण बाहिर जान खोजे जस्तो देखिएको उनको फनाई चाडपर्वमा कालो बजारी गरी उपभोक्ताहरू ठगी गर्नेहरूलाई कुनै कारवाही गर्न नसकिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको भनाई आइतबार विधायन व्यवस्थापन समितिको बैठकमा विद्युतीय व्यापार सम्बन्धी विधेयक दुई हजार अस्सीबारे छलफलमा भाग लिँदै विद्युतीय व्यापार सम्बन्धी ऐनहरू बन्न नसक्दा कालो बजारी गर्नेहरूलाई कारवाहीको प्रक्रिया अघि बढाउन नसकिएको उल्लेख ठूलो कालो बजारी गर्नेहरूलाई कसुरको आधारमा हेरेर दुईदेखि दस लाखसम्म जरिवाना गर्ने प्रावधान राख्नुपर्ने जिकिर सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा तीन दशमलव शून्य पाँच अङ्कको सामान्य वृद्धि उना सत्तरी करोड बयालिस लाख रुपियाँ बराबरको अठाइस लाख चौबिस हजार कितासेयर किनवेच टी ट्वेन्टी विश्वकप फाइनल एसिया छनौटमा नेपालसँग सिङ्गापुर आठ विकेटले पराजित टस जितेर ब्याटिङ गरेको सिङ्गापुरले दिएको एक रनको चुनौती नेपालले सोह्र दशमलव तीन ओभरमा मात्र दुई विकेट गुमाएर पुरा निर्धारित बिस ओभरको खेलमा विकेटको क्षतिमा सिङ्गापुरद्वारा एक सय पैँतालिस रन नेपालको लागि ओपनर ब्याट्सम्यानद्वै आसिफ शेख र कुशल फुर्तेलद्वारा आठ ओभरमा चौरासी रनको साझेदारीसँगै नेपालको सहजित ओपनिङमा आएका आसिफले छब्बिस बल खेलेर एक छक्का र दुई चौकाको मद्दतमा सत्ताइस रन क्याप्टेन रोहित पौडेलले अभिजित पैँतिस रनको योगदान गर्दा कुशल मल्लले अभिजित छ रन बनाउन सफल टी ट्वेन्टी विश्वकप छनौटको महत्वपूर्ण अघि आफ्नो अलराउन्डर खेलाडी दिपेन्द्र सिंह एरी अप्रत्याशित रूपमा घाइते हुन पुगेपछि नेपाली टोली दबाबमा अभ्यासको क्रममा घाइते भएका दिपेन्द्रले छनोट प्रतियोगिताको सबै खेल गुमाउने सम्भावना बढ्दो महत्त्वपूर्ण प्रतियोगिता अघि घाइते भएपछि नेपाली टोलीमा बढ्यो चिन्ता बायाँ खुट्टाको गोलीगाठोमा गम्भीर चोट लागेसँगै उपचारमा रहे पनि एरी बैशाखी टेकेर सिङ्गापुर विरुद्धको खेल हेर्न पुगे किर्तिपुर क्रिकेट मैदान